हेलो एभ्रीवान, वेलकम टु माई च्यानल एन्ड न्यू डे न्यू ब्लग गाइस। अनि आज चाहिँ मेरो होलिडे हो, अनि आज चाहिँ धेरै पछि बिदा भयो होइन, 5 दिन लगातार काम थियो मेरो, अनि मैले भ्लग बनाउनु पनि पाइरहेको थिइनँ गाइस। अनि त्यस पछाडि आज चाहिँ 5 दिन पछाडि मेरो अफ भयो, अनि एकदम ढिलो पनि उठ्यो, ढिला उठेँ आज होइन। अनि म चाहिँ आज अब त्यो अलिकति दिउँसो भइसक्यो, अनि एकछिन बाहिर निस्केर यसो साइकल जाउँ भनेर लाग्यो गाइस। अनि म चाहिँ बाहिरै भेट्छु गाइस होइन, के कस्तो हुन्छ, कता कता जान्छु म आज, जस नयाँ बाटो जान्छु आज चाहिँ, एक्लै भए पनि जान्छु होइन, किनभने घरमा अब बस्दा बस्दा वक्क लगाइसक्यो मलाई, अघि नै ढिला उठ्यो, त्यस पछाडि खानासाना खाँदा एकदम ढिला भइसक्यो। अनि अरू चाहिँ के भन्नु गाइस होइन, बिचमा बाटोमै भेट्छु, अब निस्किन्छु म एकछिनमा। यो चाहिँ साइकल राख्दा राख्दा यस्तो भइसकेको छ है, थाहा नै भएन यो बाहिर राखेको। अनि त्यस पछाडि यहाँ यस्तो टायरहरू सब यस्तो भइसकेको छ क्या, यो नचलाएको पनि भइसक्यो 3-4 महिना होइन, डिस्कमा पनि पुरै खेलाइसकेको छ, यस्तो भइसकेको छ साइक्लिङ जानुपर्ने। त्यही भएर मैले चाहिँ यो अहिले चाहिँ अहिले मैले नयाँ साइकल किनेको छ, त्यही भएर यो चाहिँ चलाएको छैन क्या मैले साइकल, अब यसलाई पनि मेन्टेन गर्नुपर्छ गाइज। आज पनि त्यस्तै हावा लगाइरहेको छ, डिस्टर्ब आउनु भयो गाइज, घाम पनि एकदम लागिरहेको छ अहिले चाहिँ, मजाले चल्किरहेको छ घाम चाहिँ फेरि तपट्टि, त्यस 2-3 घन्टाको राइड जान्छ आज चाहिँ, म जाँदा पुग्छ त्यतै जाँदा जान्छ त्यतै देखाउँछु म तपाईँहरूलाई है त। साथी पनि आउँछु भन्थ्यो, साथीलाई कल गरेको, ऊ चाहिँ रुम मिलाउँदैछ अरे अहिले, अनि यसो निस्किनु त बाहिर जाउँ एकचाल साइक्लिङ भनेको, उसलाई पनि हेर्छु भनेर चाहिँ कल गर्छु भनेर चाहिँ, आयो भने त्यसलाई पनि जोइन गराउँछु म। त तलको बाटो आएको आज, यो तलको के रहेछ यहाँ मन्दिर भनेको, को पार्क जाने बाटो पो रहेछ तलतिर, पहिला पहिला चाहिँ हामी चाहिँ फर्स्टमा आउँदा चाहिँ यहाँ ठुलो बारबिक्यू गरेको थियो यो ठाउँमा, उतापट्टि चाहिँ अनि फेरि पोखरी छ एउटा ताल हो कि, अब सानो छ तर माछाहरू चाहिँ डेन्जर छ क्या त्यहाँ, यहाँनिर छ ताल चाहिँ, पहिला चाहिँ यहाँ बसेर गराएको थियो, यहाँ बसेर डिस्टर्ब भएर मान्छे नअटाएर चाहिँ पछाडि गएर गराएको थियो, अहिले त ठुलोमा यो पानीको लेभल त अलिक कति बढेछ, पहिला त थिएन यस्तो धेरै, अहिले त हेर्नु कहाँसम्म रहेछ पानी भन्ने, यति माथि आइसकेको छ, पहिला अलिक तलसम्म थियो, अहिले त यहाँ माथिसम्म आइसकेको छ, यस्तो रहेछ साइकल जाने बाटो, यसमा अब गगल लगाइदिने हो अप्ठ्यारो भए पनि, एक हातले त सक्दैन है क्या, सकिन्छ सकिन्छ ट्राई गर्नु पऱ्यो नि त होइन, तर गाह्रो है, मुड्दैन रहेछ, गयो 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 गयो, यस्तो उकालो छ यहाँबाट, सबै घुमाउरो बाटो, त्यो पनि यहाँ लग्दैन हो, हरेक मोडाउनु चाहिँ एकदम गाह्रो, यो खासमा साइकल आउने बाटो हो कि होइन थाहा छैन, अड्के म यहाँ गाइस, ओ त्यति भाइ छ, ए झन्नै गएको, सकिँदैन के हो, ओलेले पर्ने बनाइदिए। अनि यो पार्कको चाहिँ यहाँनिर चाहिँ हामी यहाँनिर त भइसक्यो 30-40 चोटि नै बारबिक्यू गरिसक्यो होला, यहाँनिर सबै सुविधा छ, यहाँनिर बस्ने बसेर खाने पोल्ने यतापट्टि टोयलेटहरू सबै सुविधा छ,
अनि यो पोइन्ट एकदमै यो पार्क एकदम ठुलो छ के घुम्नलाई एकदम टाइम लाग्छ अनि यही पार्क हुँदै जाने होला साइक्लिङ पनि जानुपर्छ दुई तिन घन्टा पुरै राइडिङ मजा आउँछ कताबाट जानु त यता पुरै काफल खसिरहेको छ गाइज काफल खसिरहेको छ पुरै पाकेको तर यहाँ रुखमा चाहिँ पुरै हरियै छ क्या त्यस पके झरेको छ कति फलाएको छ काफल हेर्नु त यहाँ होइन काफल गेडी कुटुक्कै यहाँ पनि फलाएको छ काफल फर्दैछ कि काफलको बोट यति छ यहाँ अब यो पाकेपछि चाहिँ अब एक दुई हप्तामा पाक्छ होला आएपछि सब टिपेर लानुपर्छ अब यहाँ मुनि चाहिँ पुरै झरिरहेको छ झरेको त अब के खानु अब यो पाक्छ अनि आउने हो अनि यहाँनिर पिकनिक आउँछ अनि बारीको आउँछ अनि यहाँ पुरै गाइस त्यो धारोहरूको जत्ता पनि हुन्छ यहाँ पनि छ धारो अनि त्यस पछाडि उता पनि छ यो पार्कमा मात्र होला जोस् टन्नै छ यसको चाहिँ भुवाहरू छ स्विङ यहाँ माथि जान्छ क्या साथीलाई फोन गरेको साथी अब 5 मिनट रेडी भएर निस्किन्छ अरे अनि त्यस पछाडि हामी चाहिँ यो यहाँ पार्कको सिधा बाटो अहिलेसम्म गएको छैन यत्रो भइसक्यो आएको त्यहाँ जाने हो अनि त्यस कहाँ पुग्दछ त्यो बाटो हेरौँ अनि त्यस पछाडि सब यहाँ भोटेहरूले एकदम कुकुर चलाउनु लिएर रहेछ कुकुर चाहिँ यिनीहरूलाई एकदम मनपर्ने गाइस कुकुर भनेपछि यिनीहरू एकदम हुर्क कुकुर बिरालो है यिनीहरूले कति धेरै महँगो महँगोतिर ल्याइरहेको हुन्छ विदेशबाट हाम्रो काम गर्ने ठाउँमाबाटै आउँछ एयरपोर्टबाटै यति ल्याउँछ कुकुर बिरालो एकदम धेरै मन पराउने अनि यिनीहरूको अब घरमा एक्लै हुन्छ अनि के गरेर बस्ने होइन घरमा अब बसिरहनुपर्छ यिनीहरूलाई एक्लै अनि त्यस पछाडि चाहिँ यो साथी भनेको कुकुर बिरालो अनि बिहानै बेलुका कुकुर बिरालो चलायो बिदामा तिनीहरूलाई यसो पार्क ल्यायो त्यही हो अनि चाहिँ 5 मिनट बाँकी भएको भएर मैले चाहिँ अहिले अनि यसो बनाएको होइन उसलाई कुर्नुपर्छ अब अझै अनि अरू भनेको चाहिँ आज पनि अब 3 बज्न लागिसक्यो 3 बजी भने पनि भयो अब है ढिला भयो गाइस एकछिन जानु पऱ्यो 3 घन्टा निस्किनु पऱ्यो भनेको 1 घन्टा त यतिकै जानु लागिसक्यो यताबाट टोन मिलाउँदैछु भनेर एकदम झ्याउ गऱ्यो क्या त्यसले यहाँनिर त यति काफलको बोट रहेछ आज थाहा भयो मलाई थाहा नै थिएन गाइज यो काफललाई चाहिँ कहिले मैले यहाँ पाक्छ अर्को बिधामा आएर यसो हेर्छु पाक्यो भने सब लिएर जान्छु अब ठिकेर साँधेर खान्छु अनि घरमा लगेर नेपालमा जस्तै वनमा टिप्न जानु पर्थ्यो पहिला काफल खानु गयो भने अब यहाँ त वन भनेको यस्तै पार्क हो वनै छैन अस्तिको घुम्नु गएको ठाउँमा चाहिँ थियो टन्नै वन जङ्गल अब त्यस्तोमा त को जान्छ होइन कोही जाँदैन गरिम भयो बोल्दा बोल्दै अनि सब मान्छेहरू हिँड्न आइरहेछ है हिँडिरहेछ जे होस् भनिएको छुइनँ हिँड्ने हो ऊ आउँछ अनि त्यस पछाडि जाने हो कल गर्छ होला सायद फाइनली गए साथी पनि आइसक्यो होइन अब चाहिँ हामी सिधै बाटो जाने हो बोलभेटाको होइन रहेछ साथी छ उसलाई पनि भाले गर्नु पऱ्यो रे भिडियोमा आउँछ पनि सिधामा त गएको टी सर्ट लगाएर चाहिँ होइन सो जानु पऱ्यो फेरि बेलुका फुटबल छ रे यसको अब हामी चाहिँ 2 घन्टा नन स्टप राइड हान्ने त्यस पछाडि 5:30-6 बजीबाट फुटबल छ भने होइन त्यस पछाडि फुटबल फेर्नु पर्छ उसले फेरि भोलि बिहानै काम छ 7 बजे तिम्रो कति बजी काम हो मेरो त 9 बजी
उसको 9 बज्दैछ, मेरो 7 बज्छ, खाना साना बनाउनु पर्छ, ढिला हुन्छ फेरि। अब चाहिँ बाटोको भ्यूहरू मात्रै देखाउँछु गाइस, सबै भन्दै जाउँला नि है त। सब युवाहरूको बिल्डिङ हो यो त, हाम्रो बस्ती जस्तै बिल्डिङ हो। पुरै हाम्रो साइकल चलाइरहेको छ, अब तलहरू पुरै हिँड्न पनि सक्नु थिएन है, तलमाथि गर्नु सक्नु थिएन। यहाँ चाहिँ पुरै साइकल चलाएर हिँड्नुपर्छ। यो पनि युवाहरूको बिल्डिङ होला है, यो लेफ्ट टाउनको भिलेज जुनेट भिलेज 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 टाउन आजको बाटो चाहिँ पुरै सिधा छ, सबजना साइकल चल्दा हिँड्दा छ। ढ्याएको त बाहिर निस्केपछि साइकल चाहिँ चाहिन्छ नि क्या, जसले पनि साइकल बच्चा हानेर हिँड्दा छ, किनभने यतिसम्म छ अनि साइकल चलाउनु त्यस्तो गाह्रो हुँदैन क्या यहाँ, होइन नेपाल भए पुरै डाँडाकाँडा हुन्थ्यो, तराईमा चाहिँ हो, यहाँ चाहिँ सेम हो क्या है। साइकल अब चलाउनै पर्दैन, त्यति पाइडल हान्नै पर्दैन, सुई आफै जाने छोरी हान्नु पर्दैन, साइकलमै मजा हुन्छ। मैले पेडल हान्दा दिएला नि, होइन पेडल हान्नुपर्छ नि त, त्यस्तो होइन नि त, होइन मजाले जान्छ आनन्दले, धेरै जस्तो पेलिरहनु पर्दैन नि त यहाँ। यस्तो मजाको भ्यू रहेछ यता, फर्स्ट टाइम आयो यतापट्टि, आएको थिएन। होइन हामी त गाइडसँगै कुदिरहेको छौँ यार, सम्म बाटोमा त पुरै गाइडसँगै कुदाउने हो क्या, होइन कुदेर स्टुडेन्ट पनि पुरै साइकल चलाएर हिँड्दा छ, नेपालमा भए पुरै बाइक कुदेर हिँड्थ्यो, यहाँ पुरै जो स्टुडेन्ट बिहान त झन् यति हुन्छ स्टुडेन्टहरूको स्कुल जानलाई, साइकल पुरै कुदाएर बाटो पुरै ब्लक हुन्छ, जाम हुन्छ बाटै साइकलले गर्दाखेरि। नेपालमा भए अब साइकल चलाउँछ नि यहाँ, यहाँ चाहिँ थाहा भयो क्या साइकलको महत्त्व, नेपालमा अब कसले चलाउँदैन साइकल, यहाँ फेरि साइकलको महत्त्व यति भयो कि कुरै चढौँ। यस्तो रमाइलो ठाउँ रहेछ यतापट्टि, रमाइलो छ त ठाउँ त यार, पुरै सम्भव छ त आज त। कहाँ बिदा हुनु पऱ्यो नि 19 तारिक, यिनीहरूको सबको स्कुल छुट्टेछ, सबजना साइकलमा आइरहेको छ, यस्तो हुन्छ यहाँ चाहिँ। नेपाल भाइ गुटुङ गुटुङ बाइक चलाएर हिँड्नुपर्छ नि केटा, हो तिमीहरूलाई यहाँ चाहिँ थाहा हुन्छ साइकलको महत्त्व कस्तो हुन्छ भनेर। सब स्टुडेन्टहरू यिनीहरू साइकल बेल्ला छ छुट्टी भयो, यिनीहरूको बिहान झन् जाने कति हुन्छ भनेदेखि, जाने भने चाहिँ एकदम बिजी हुन्छ क्या, साइकलै साइकल। युनिभर्सिटी रहेछ नजिकै, धेरैवटा छ युनिभर्सिटी घर नजिकै पनि। ट्रेन गयो, यो चाहिँ नारिता, नारिता एयरपोर्ट जाने ट्रेन हो, एयरपोर्टतिर गइरहेछ ट्रेन। माथि चाहिँ पुरै ट्रेनको लाइन र हाइवे, यतापट्टि हाइवे, यतापट्टिको ट्रेन लाइनमा छ ट्रेनको लिक। यतापट्टि पुरै घोडा पालिरहेको छ, घोडा पनि चढ्न मिल्यो भने, यस्तो सबै बाहिर टाउको निकाले हेरेर चाहिँ घोडाहरू, रमाइलो छ गाइस, रमाइलो। सेट सकिएको, सास चेनै निस्किरहेको भयो, चेनै निस्किरहेको,
यहाँ डर लगे हिंला पुरे बंजी आने ठाव जो ये पुलवा तो यहाँ बड़ तल खस सको यो अब्लो रहेकांत जाने कुने बाटो छैन त्यसैले जाऊ या नजाऊ कुनै पनि लक्ष्य छैन बिरानो सहरमा बिरानो सहरमा यस्तो घनाघर जङ्गलमा आइरहेछ बिरानो सहरमा थाक्यो धेरै साइकल हानियो अघि त्यहाँ कोही नि कति काफल थियो यहाँ त्यो सबै पाकेपछि आउँछ पा झरे त पुरै पाकिरहेछ रुखको चाहिँ पुरै हरियो छ क्या यस घाम पनि गयो भने चाहिँ पल्लो शीतल भयो कि यस्तो गरिम भएर हामी त कहाँ आयो कहाँ आइसक्यो डेढ घन्टा भयो अझै त अलिक छौँ हामी के लिएर छ ट्र्याक्टर हो कि के हो के हो यो ट्र्याक्टर हो कि के हो के हो यो घाँस काट्ने डेन्जर छ भाइ ल ट्रेन पो आयो त क्या स्टेसन छ क्या यहाँ कुदिरहेछ त यार सुसी त होइन सिसी होइन नजाने ए हिँड न सिधै हिँड न सिधै त्यो त्यहाँसम्म जाउँ अनि बिचतिर खेतमा आइयो होइन खेतै खेत धानै जान्छ यो चाहिँ पुरै तराई हो है जापानको तराई डेढ घन्टापछि यस्तो तराईमा आयो हामी है अब के हुन्छ केही भन्नु छ कस्तो लाग्यो तिमीलाई आज पिस छ ठाउँ ऊ त अब के हो भट्टा हो कि के हो भट्टा होइन ढुङ्गै ढुङ्गा के गरिन्छ सानो गाडी ढुङ्गा जस्तो हो त्यो बस आउँछ हामी फर्किने यहाँबाट सिधै दुःख भइयो नि पुरै अपरोडिङ बाटो भुलेर खेतको बाटै बाटो हिँड्नु परेर चाहिँ साइकलै कुदाउनु नसक्ने त्यसमा भयो नि कहाँ हो बाटो जता गयो नि खेत मात्र आउँछ घर बोल्नु लाग्छ अझै डेढ घन्टा नि बेसी अब यस्तो ताल भइसक्यो बाटो छ बाटो छ थकायो यता थकायो लखेर यहाँ पनि बाटो यस्तो छ तनाव फाइनल्ली आइपुग्यो हामी हाम्रो हाम्रो कहाँ हो हाम्रो निवास आइपुग्यो कडा हो ए निवास आइपुगिसक्यो गाह्रो भयो आएर बाटो भुलेर एकदम थकायो होइन अब आजको भएको चाहिँ हेर्नु हुन्छ गाइस ए हामी पुलभन्दा आइसक्यौँ अब सी यु अन नेक्स्ट भ्लग बाई बाई तिमी घर जाने के गर्ने ओके बाई बाई See you on next vlog.